अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुभा गोल्ड कपको 18 संस्करण आगामी फागुन 8 गतेदेखि 15 गतेसम्म सञ्चालन हुने आयोजक धरान फुटबल क्लबले शनिबार धरानमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। 2054 सालदेखि निरन्तर रूपमा आयोजना गर्दै आएको गोल्ड कप विगतका चुनौतीहरूलाई समेत पार गर्दै निरन्तरता दिँदै आएको क्लबले अहिलेको मुलुकको विषम परिस्थितिको समेत सामना गर्दै गोल्ड कपको 18 संस्करण आयोजना गर्न लागिएको धरान फुटबल क्लबका अध्यक्ष किशोर राईले जानकारी दिनुभयो। विगतका विजेता टिमलाई 3,50,000 प्रदान गरिएकोमा यसपटक बढाएर 4,00,000 र उपविजेतालाई गत वर्ष 1,75,000 प्रदान गरिएकोमा यसपटक बढाएर 2,00,000 पुर्याइएको राईले जानकारी दिनुभयो। पहिलो र दोस्रो पुरस्कारमा हामीले वृद्धि गर्यौँ र अरू पनि चाहिँ विभिन्न पुरस्कार विधाहरूमा पनि हामी बढाएर जाने जस्तो सुकै अवस्था रहे तापनि यसपालि हामी त्यो चाहिँ रकम वृद्धिमा चाहिँ हामी जुन बोलेका छौँ त्यसलाई पुरा गर्ने यसै चाहिँ यो पत्रकार के अरे चाहिँ सम्मेलनबाट चाहिँ प्रतियोगितामा काठमाडौँका ए डिभिजन क्लबहरू सशस्त्र प्रहरीको एफएफ त्रिभुवन आर्मी क्लब नेपाल पुलिस क्लब थ्री स्टार क्लब त्यस्तै गरी धरान फुटबल क्लब पोखरा 11 तथा भुटान बङ्गलादेश र भारतका शीर्ष क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताको अनुमानित बजेट 50,00,000 रहेको जनाइएको छ।